नमस्ते, जय मसीह। दर्शकबिन, तपाईँले हेर्दै हुनुहुन्छ मिनिस्ट्री टेलिभिजन र आज पनि अर्को एउटा भिडियोको साथमा आइसकेकी छु म कञ्चन। आज हामी एकजना भाइसँग कुराकानी गर्नेछौँ, उहाँको जीवन गवाहीलाई हामी सुन्नेछौँ। यदि तपाईँ मिनिस्ट्री टेलिभिजनलाई पहिलोपटक हेर्दै हुनुहुन्छ भने आफ्नो मिनिस्ट्री टेलिभिजनलाई लाइक र सब्सक्राइब गर्न नभुल्नुहोला, ताकि आगामी दिनहरूमा आउने भिडियोहरूलाई पनि तपाईँले मजाले हेर्न सक्नुहुनेछ। आउनुहोस्, आजको कार्यक्रमलाई सुरुवात गरौँ। मेरो नाम चाहिँ सञ्जय पाखरेन, स्थायी ठेगाना चाहिँ मकनपुर जिल्ला बागमती गाउँपालिका वडा नम्बर 8 हो। अनि हाल अहिले बस्ने अहिले ठाउँ चाहिँ कटुन्जे सूर्य विनायक वडा नम्बर 5 हो। यता काठमाडौँ बस्नुभएको कति भयो? काठमाडौँमा बसेको लगभग अहिले कटुन्जेमा आएको चाहिँ हालै 2-3 भएको छ। तर काठमाडौँमै आएर बसेको चाहिँ म 5 छँदाखेरि देखि नै हो। भनेपछि धेरै नै भइसक्यो, लगभग 17-18 वर्ष लागिसक्यो। हजुर, ल। अनि घरमा परिवारमा को को हुनुहुन्छ? घरमा मम्मी हुनुहुन्छ, बाबा हुनुहुन्छ, अनि भाइ एकजना छ, अनि म छु, अनि दिदी 2 हुनुहुन्छ। उहाँहरूको चाहिँ बिहे भइसकेको छ। बिहे गरेर उहाँहरू चाहिँ दाम्पत्य जीवनमा हुनुहुन्छ। अहिले चाहिँ तपाईँहरू 4 मात्रै हुनुहुन्छ भनेपछि। अनि के गर्दै हुनुहुन्छ आज पनि? अहिले म एउटा जब गर्दैछु, अनि त्यस बाहेक अरू सबै भनेको चर्चमै। भनेपछि जब गर्दै हुनुहुन्छ, त्यो बाइकको समय चाहिँ प्रभुलाई दिइरहनु भएको छ। अब प्रभुको कुरा आइहाल्यो, तपाईँले प्रभु येशू ख्रीष्टलाई कसरी विश्वास गर्नुभयो? कसरी भन्न, अब पुरै भन्दा हुन्छ कि छोटकरी पुरै भन्न हुन्छ? मैले प्रभुलाई कसरी पाएँ भन्दाखेरि, हामी 5 छँदा चाहिँ म यहीँ भक्तपुर ठिमीमा, पुरान ठिमीमा आएको थिएँ। अनि त्यहाँ आउँदाखेरि चाहिँ अनि हामी 6 परिवार हामी बसिरहेका थियौँ, दिदी हामी सबैजना हुँदाखेरि। अनि त्यसपछि चाहिँ हामी समय बित्दै जाँदाखेरि चाहिँ गाउँमा चाहिँ बुवाको कान्छा भाइ हुनुहुन्थ्यो, काका हुनुहुन्थ्यो। अनि उहाँलाई चाहिँ गाउँमा हुनुहुँदाखेरि चाहिँ उहाँलाई चाहिँ एउटा बिमारी हुनुभएको थियो उहाँ। अनि त्यस पश्चात चाहिँ उहाँको चाहिँ के बिमारी हुनुभएको थियो भन्दाखेरि, पेटमा चाहिँ पुरै चट्टान जस्तो, ढुङ्गा जस्तो, होइन, त्यो रोग भनौँ कि के भनौँ त्यसलाई, होइन, त्यो थियो। अनि त्यसपछि गाउँमा चाहिँ अब गाउँमा अब त्यो पहिलाकै परम्परा धामी झाँक्री भन्ने नै कुरा थियो। अनि धामी झाँक्रीलाई देखाउँदाखेरि विभिन्न पशुहरू बलि गर्दाखेरि, भेडा भयो, होइन, बोका खसीदेखि लिएर सबै कुरा, त्यस्तो कुराहरू पनि बलि गर्दाखेरि पनि निको नभएको। अनि निको नभएपछि अनि त्यहाँको गाउँमा हुने हजुरबा हजुरआमादेखि लिएर आफन्त परेर सबैजनाले चाहिँ काका चाहिँ अब बाँच्नुहुन्न भनेर चाहिँ माया मार्नु भएको थियो। अनि त्यो समयमा चाहिँ हामी परिवार, बुबा आमा अनि हामी सबैजना चाहिँ काठमाडौँमा थियौँ। अनि त्यसपछि चाहिँ अनि त्यो खबरहरू थाहा पाएपछि चाहिँ अनि बुवा पनि गाउँमा जानुभयो। अनि त्यसपछि सबैजनाले आस मारिसक्नु भएको थियो, काका चाहिँ अब उहाँ चाहिँ अब केही समय मात्र पाउनुहुन्छ भन्ने कुरा। अनि त्यसपछि अनि तर काकामा चाहिँ काकासँग चाहिँ एउटा विश्वास चाहिँ के थियो भनेदेखिलाई, कताबाट उहाँले चाहिँ चर्चमा गए भनेदेखि चाहिँ म निको हुने रहेछ है भन्ने चाहिँ त्यो एउटा विश्वास कतै कुनै व्यक्तिबाट चाहिँ उहाँले सुन्नुभएछ, थाहा पाउनुभएछ। अनि त्यही सिलसिलामा चाहिँ अनि उहाँ अब कुनै कुराले पनि म नबाच्ने भयो भन्दै गर्दाखेरि चाहिँ उहाँले चाहिँ एउटा आशाको किरण चाहिँ चर्चमा गएपछि चाहिँ म निको हुन्छ है भन्ने उहाँले थाहा पाउनु भएपछि चाहिँ म काठमाडौँ जान्छु भन्ने उहाँले निदो गर्नुभयो। अनि त्यस पश्चात चाहिँ उहाँ अनि गाउँबाट चाहिँ अनि यहाँनिर सल्लाहघारीमा उहाँ आउनुभयो। अनि सल्लाहघारीमा बस्दै गर्दाखेरि अनि जुन चर्च अहिले हालै म सेवकाई गर्दैछु, अनि त्यो चर्चको पास्टर चाहिँ लालबहादुर श्रेष्ठ हुनुहुन्छ। अनि उहाँसँग कसरी कन्ट्याक्ट भएर चाहिँ अनि उहाँहरूसँग सेवकाईमा सङ्गतिमा उहाँ आबद्ध हुनुभयो, अनि गुरुबाहरूले अनि उहाँलाई धेरै कुरामा सहायता गर्नुभयो, प्रार्थना गरिदिनुभयो। अनि त्यसपछि चाहिँ अनि उहाँको दिन प्रतिदिन बित्दै जाँदाखेरि चाहिँ उहाँको स्वास्थ्यमा चाहिँ सुधार आउँदै गयो, होइन। गाउँमा अब सबैजनाले चाहिँ माया मारिसकेको व्यक्ति चाहिँ काठमाडौँमा आएर एउटा चर्चमा आएर प्रार्थना गर्दाखेरि चाहिँ स्वास्थ्यमा धेरै सुधार हुँदै गर्दाखेरि खुसीको कुरा पनि थियो। अनि त्यो सिलसिलामा चाहिँ अनि हामी चाहिँ ठिमीमा बस्थ्यौँ, अनि काका चाहिँ सदाघारीमा हुनुहुन्थ्यो, आधी घन्टा जतिको फरक छ। अनि
त्यसमा चाहिँ अनि एक दिन काकाले चाहिँ दिदीलाई डाक्नु भएछ अनि डाक्नु भएपछि अनि सुसमाचारकै कुराहरू चर्चमा आयो भने यस्तो हुन्छ यो हुन्छ भन्ने कुरा जुन कुरा उहाँले अनुभव गर्नुभयो त्यही कुरा चाहिँ दिदीलाई चाहिँ उहाँले सुनाउनु भयो कान्छी दिदीलाई है अनि त्यसपछि चाहिँ अनि बिस्तारी कान्छी दिदी आउनुभयो त्यसपछि मम्मी भाइ अनि ठुलो दिदी गर्दाखेरि उहाँहरू आउनुभयो अनि म चाहिँ सेकेन्ड लास्टमा आएँ अनि जानुपर्छ भन्दै गर्दाखेरि चाहिँ मलाई पनि जानु त मन लागेको थिएन किनभने शनिबार हो बल्ल हप्तामा छुट्टी हुन्छ साथीभाइसँग खेल्ने रमाइलो गर्ने डुल्ने भन्ने हुन्थ्यो तर चर्च जाउँ भन्दा चाहिँ मैले पनि धेरैचोटि चाहिँ इन्कार गरेको होइन म जानिनँ भनेर इन्कार गरेको तर बिस्तारै चाहिँ अनि परिवार सबै जाँदै गर्दाखेरि चाहिँ अनि म पनि एक दिन चर्चमा आएँ अनि चर्चमा आउँदाखेरि पनि मैले त प्रभु येशू ख्रीष्टलाई चिनेको त थिएन तर सिक्दै जाँदाखेरि बाल सङ्गतिमा भयो अनि चर्चमा हरेक हप्ता आउँदै गर्दाखेरि अनि जसरी सिकाउनु हुने व्यक्तिहरूले पनि सिकाउँदै गर्दाखेरि होइन अनि त्यो गर्दै गर्दाखेरि चाहिँ मैले बिस्तारै अनि अझ पनि मैले चर्चमा 3-4 वर्ष बितिसक्दाखेरि पनि मैले प्रभु येशू ख्रीष्ट चाहिँ को हुनुहुन्छ भन्ने चाहिँ मैले व्यक्तिगत रूपमा चाहिँ चिनेको थिएन अनि बिस्तारै अगाडि बढ्दै गर्दाखेरि चाहिँ अगाडि बढ्दा गर्दाखेरि चाहिँ अनि मण्डलीमा चाहिँ अब क्वायरमा उभिनुपर्छ भन्ने कुरा होइन आराधना समूहमा उभिनुपर्छ भन्ने कुरा अनि त्यो कुरा आउँदै गर्दाखेरि चाहिँ त्यसमा पनि मैले आफैलाई चाहिँ इन्कार नै गरेको भनेर आफैलाई चाहिँ टाढै राख्न खोजेको थिएँ किनकि अझै पनि मलाई चाहिँ त्यस्तो फिल चाहिँ भएको थिएन अनि त्यसपछि बिस्तारै अनि जब मैले मण्डलीमा चाहिँ आराधना अगुवाई गर्ने मौकाहरू पाउन थालेँ अगाडि उभिएर दाई दिदीहरूसँग गीत गाउन थालेँ त्यतिखेर चाहिँ अनि मैले बिस्तारै अनि चाहिँ हप्तै पछि चाहिँ अनि जब मैले आराधना चाहिँ लिड गर्थेँ त्यतिखेर चाहिँ मैले येशू ख्रीष्टलाई चाहिँ स्टेप बाई स्टेप एकैचोटि होइन तर उहाँको गुणलाई उहाँको चरित्रहरूलाई चाहिँ मैले स्टेप बाई स्टेप स्टेप चाहिँ मैले व्यक्तिगत रूपमा चाहिँ मैले चिन्दै गएँ त्यो चाहिँ कस्तो रहेछ भन्दा अहिले आएर मैले मलाई कस्तो फिल हुन्छ भन्दाखेरि जस्तै मण्डलमा कुनै एकजना विश्वासी हुनुहुन्छ अनि विश्वासी हुनुहुन्छ अनि उहाँको छोरा या छोरी जन्मियो अनि चर्चमा ऊ छोरा त्यो नानी बाबु पनि आउँछन् तर व्यक्तिगत रूपमा चाहिँ त्यो नानी बाबुले प्रभु येशूलाई चिनेको हुँदैन यद्यपि उसको परिवार चाहिँ आमा बुबा क्रिस्चियन भए तापनि चिनेको हुँदैन नि त अनि त्यस्तै म चर्च गए तापनि मैले व्यक्तिगत रूपमा चाहिँ चिनेको थिएन अनि जब मैले चाहिँ मण्डलीमा मौकाहरू अवसरहरू पाउन थालेँ त्यसपछि चाहिँ मैले अनि ए साँचो येशू ख्रीष्ट चाहिँ उहाँ हुनुहुँदो रहेछ है भन्ने कुरा त्यो भित्री कुराहरू चाहिँ त्यतिखेर चाहिँ मैले थाहा पाउन थालेँ अनि व्यक्तिगत रूपमा चाहिँ मैले आजभन्दा चर्चमा जान थालेको मण्डलीमा जान थालेको त 14-15 वर्ष लगभग भइसक्यो तर मैले पर्सनल्ली मैले उहाँलाई चिनेको भनेको चाहिँ 8-9 वर्ष जस्तो भयो भएपछि चर्चमा जान साथै चाहिँ तपाईँले प्रभुलाई देख्नुभयो पाउनु त भयो तर के हो भनेर चाहिँ बुझ्नु भएन आफ्नो जीवनमा ग्रहण गरेको चाहिँ पाएको चाहिँ 8-10 वर्ष भयो अनि प्रभु येशू ख्रीष्टमा पाउनु र पाउनुभन्दा अगाडिको जीवन र पाइसकेको जीवनमा चाहिँ के अन्तर पाउनु भयो तपाईँले यसमा भन्नुपर्दाखेरि चाहिँ एकदमै म काकाको प्रति पनि धन्यवादी छु जुन उहाँको त्यो रोगको समस्याको कारणले चाहिँ हामी परिवार पनि आजको दिनमा चाहिँ ख्रीष्ट येशूमा हामी छौँ अनि ख्रीष्ट येशूलाई पाउनुभन्दाको अगाडिको जीवन चाहिँ अनि कसरी काकाले हामीलाई त्यो सुसमाचारहरू सुनाउँदै गर्दाखेरि किन हामी चाहिँ चर्चमा आयौँ भनेदेखिलाई चाहिँ हाम्रो परिवारमा चाहिँ बाबाले चाहिँ जाँड रक्सी खानुहुन्थ्यो होइन अनि अब तामाङ जात भए त्यो भएपछि अब त्यो भइहाल्यो अनि बाजे पनि अझै पनि बाजे पनि अझै त्यस्तै हुनुहुन्छ अनि तर हामी आउन खोजेको चाहिँ आएको कारण चाहिँ के हो भनेदेखिलाई चाहिँ जब काका आएर निको हुनुभयो त्यहाँ हामी आफैले पनि एउटा ए चर्चमा गयो भने चाहिँ यस्तो हुने रहेछ है भन्ने एउटा विश्वास भयो किनकि नजिकको मान्छे नजिक आफ्नै चिनेको आफन्त त्यस्तो परिवर्तन देख्दाखेरि हामीमा पनि एउटा आशा आयो अनि त्यहाँनिर सुसमाचार कुरा गर्दै गर्दाखेरि चाहिँ काकाले हाम्रो परिवारमा पनि हाम्रो के समस्या छ त्यो भन्ने कुराहरू उहाँ पनि धेरै कुरामा परिचित हुनुहुन्थ्यो अनि उहाँले त्यही कुरामा जोडेर अनि हामीलाई चर्चमा आयो भने चाहिँ परिवारमा शान्तिको कुराहरू हुन्छ
अनि प्रभु येशू ख्रीष्टमा मात्र मुक्ति छ उद्धार छ भन्ने कुराहरू उहाँले मम्मीलाई दिदीहरूलाई सुनाउनु भयो। अनि हाम्रो परिवारमा चाहिँ हामी चर्चमा आउनुभन्दा अगाडि चाहिँ के थियो भनेलाई चाहिँ बुवाले जाड रक्सी पिउनुहुन्थ्यो अनि हरेक जुन दिन उहाँले जाड रक्सी खाएर आउनुहुन्थ्यो त्यो दिन चाहिँ घरमा अब भाड मैलो भनौँ कि झगडा भनौँ होइन हामी सानो सानो थियौँ त्यतिखेर अनि के हुन्थ्यो भन्दा चाहिँ जाड रक्सी खाएर बुवा आउनुहुन्थ्यो अनि आएपछि मम्मीसँग झगडा गर्नुहुन्थ्यो धेरै कुरा मैले अझ पनि याद छ धेरै कुरा झगडा चाहिँ के हुन्थ्यो भन्दाखेरि चाहिँ त्यो भित्री कुरा त मलाई थाहा भएन तर मम्मीलाई आएर पैसा माग्नुहुन्थ्यो क्या अनि मम्मीले त अब परिवार सबैलाई हेर्नुपर्ने छ हामी चारजना छोराछोरी थियौँ अनि त्यही भएर पनि अनि भए तापनि मम्मीले चाहिँ दिन मान्नुहुन्नथ्यो अनि त्यो भएको कारणले बुवाले चाहिँ अब बुवाले कमाउनु हुन्थ्यो बुवाले पैसा दिएपछि बुवा छ भन्ने थाहा हुन्छ नि त बुवालाई त अनि माग्नुहुन्थ्यो अनि त्यो मम्मीले चाहिँ दिन मान्नुहुन्थ्यो त्यो कुरामा धेरै झगडा अनि अरू कुरा पनि धेरै त्यो जाड रक्सी खाएपछि अब झगडा गर्ने त्यो स्वभावैले हुने रहेछ जाड रक्सी खाएपछि अनि त्यो हुँदाखेरि चाहिँ हाम्रो परिवारमा एक प्रकारको अशान्ति बुवा चाहिँ कहिले पनि अब परिवर्तन नहुने भयो जस्तो होइन अब हामी हुर्किँदै गर्दाखेरि हाम्रो आफ्नै दिदी भाइ हामी हुर्किँदै गर्दाखेरि हाम्रो जीवनमा पनि एउटा नराम्रो इम्प्याक्टहरू परिरहेको थियो कि मेरो बुवा चाहिँ यस्तो होइन अनि हामीले चाहिँ के गर्थ्यौँ भन्दाखेरि छिमेकीहरूको बुवालाई होइन वरिपरिको व्यक्तिहरूलाई हेर्दाखेरि चाहिँ के लाग्थ्यो भने ए मेरो साथीभाइको बुवा कति राम्रो मेरो चाहिँ यस्तो भन्ने त्यो दुःखको कुराहरू हुन्थ्यो कि मेरो पनि पर्सनल कुरा पनि व्यक्तिगत रूपमा पनि म आफैलाई पनि त्यस्तो इम्प्याक्ट चाहिँ परेको थियो अनि दिदीको जीवनमा भयो अनि भाइको परिवारको जीवनमा विशेष त मम्मीले होइन मम्मीले धेरै दुःख चाहिँ सहनु भएको छ अनि यसो खुसीलाई पाउनुभन्दा अगाडि चाहिँ हाम्रो परिवार चाहिँ त्यो किसिमको अशान्तिपूर्ण जीवन एउटा त्यो थियो अनि जब हामीले यसो खुसीलाई पाउन थाल्यौँ जब हामी परिवार सबै आयौँ मैले अघि पनि भने म चाहिँ सेकेन्ड लास्टमा आएको थिएँ अनि बुवा चाहिँ अझै पनि आउनु भएको थिएन किन भन्दाखेरि अब हामी तामाङ भएको कारणले अब सबैजना हामी बौद्धिस्ट धर्म मान्ने व्यक्तिहरू हौँ अनि त्यो भएको कारणले चाहिँ गाउँमा पनि अब यो कुराहरू बिस्तारै फिजिँदै थियो जेठा छोरा फेरि मेरो बुवा चाहिँ जेठा छोरा हुनुहुन्छ अनि जेठा छोरा पनि अब चर्चतिर लाग्नु थाले रे भन्ने कुराहरू बिस्तारै बुवा पनि आउनुभयो आउनुभएपछि गाउँघरमा सबैले होइन अब त्यहाँ मम्मीलाई बुवालाई धेरैले कुराहरू काट्नुभयो कि आफन्तहरू अब गाउँमा धेरैले त्यो विदेशी धर्म त्यस्तो कुराहरू भनेर धेरैले बुवा र मम्मीलाई भन्नु हामी त सानो थियौँ हामीलाई त केही मतलब पनि थिएन अनि तर उहाँहरूले चाहिँ त्यस्तो कुरा चाहिँ धेरै सहनु परेको थियो अनि पछि अनि बुवा चर्चमा आएपछि चाहिँ उहाँको जीवनमा बिस्तारै उहाँले उहाँको जीवनमा पनि परिवर्तन आउन थाल्यो जसरी उहाँले परिवारमा विगतको समयमा चाहिँ जाँड रक्सी खाएर परिवारमा अशान्तिको कुराहरू झै झगडाको कुराहरू हुन्थ्यो भनेदेखिलाई ख्रिस्टियसमा आउनु भएपछि चाहिँ एउटा छुट्टै किसिमको आनन्द एउटा छुट्टै किसिमको शान्ति होइन त्यो कुराहरू चाहिँ हामीले महसुस गऱ्यौँ अनि त्यही कुरालाई चाहिँ अनि काकाले भन्दै हुनुहुन्थ्यो कि हामी चर्चमा गयो भने मात्र चाहिँ यो सम्भव छ नत्र गाह्रो हुन्छ भन्ने कुराहरू उहाँले भन्दै हुनु गर्दाखेरि अनि त्यो विश्वासमा चाहिँ मम्मीले अगाडि पाइला कदम बढाउनु भयो त्यसपछि बिस्तारै हामी पनि मम्मीको सपोर्टमा आयौँ अनि प्रार्थना गर्दै जाँदाखेरि परमेश्वरले बुवाको हृदयमा पनि बोल्नुभयो अनि उहाँ आउनुभएपछि चाहिँ एक किसिमको छुट्टै आनन्द शान्ति परिवारमा होइन अनि जसरी बाइबलमा पनि भनेको छ यस घरमा चाहिँ मुक्ति आएको छ भन्ने कुरा त्यस्तै अनि मेरो परिवारमा पनि त्यो कुरा चाहिँ मैले महसुस गरेँ अनि धेरै कुराहरू जस्तै विगतको समयमा हेर्ने हो भनेदेखिलाई धेरै दुःखदायी जीवनको कुरा मम्मीले मलाई कहिलेकाहीँ भन्नुहुन्थ्यो म सानो छँदाखेरि हामी बोडे जाने बाटोमा एउटा कारखानामा बस्थ्यौँ त्यहाँनिर बस्दाखेरि मम्मीले एउटा भन्नुभएको मलाई याद छ बुवा अब जाड रक्सी खाएर आएर त्यसो झगडा गर्ने नि म चाहिँ सानो थिएँ अरे दुधे बालक अनि माथि बिल्डिङको छतमा गएर हाम फालेर मरौँ कि भन्ने जस्तो होइन धेरै कुराहरू मम्मीले त्यस्तो कुराहरू पनि सेयर गर्नुभएको थियो कि अनि त्यो कुराहरू तर अब परिवारको चिन्ता होइन छोराछोरीको मायाले गर्दाखेरि चाहिँ उहाँले त्यो सहनशीलतामा रहेर चाहिँ उहाँले त्यसरी हामीलाई हुर्काउनु बढाउनु भएको हो अनि अहिले ख्रिस्ट येशूलाई पाएपछि चाहिँ परमेश्वरलाई चिनेपछि चाहिँ अहिले परिवारमा चाहिँ पूर्ण शान्ति पूर्ण आनन्द छ आमिन। परमेश्वरले यस्तो अचम्मको काम गर्नुहुन्छ यस्तो अचम्मको आशिष हामीलाई दिनुभएको छ अनि भनेपछि अब त्यो समयमा मानौँ
अलिकति पछाडि नै जान चाहे मम्मीले एक कदम अगाडि नसार्नु भएको भए त सायद आजको जीवन कस्तो हुन्थ्यो होला होइन. मम्मीको एक कदम अगाडि सार्नाले गर्दाखेरि चाहिँ आज तपाईँले प्रभु येशु ख्रीष्टलाई पाउनु भएको छ. अनि प्रभु येशु ख्रीष्टलाई कति विश्वास गर्नुहुन्छ? कति विश्वास भन्दै गर्दाखेरि अब तौलिने कुनै कुरा त छैन, तर विश्वास चाहिँ अब वाचनजेलसम्म नै छ. अनि ख्रिस्ट येशूलाई विश्वास गर्ने पाउने खुसी अनि आनन्द भनेको छुट्टै नै छ त्यो, होइन. अनि कतिको विश्वास भन्दै गर्दाखेरि चाहिँ अब उहाँको लागि चाहिँ आफैलाई इन्कार गर्न, होइन, जसरी उहाँले बाइबलमा थुप्रो कुराहरू उहाँले बताउनु भएको छ. अब यसको एन्सर चाहिँ अब मैले कसरी हजुरलाई बताऊँ, होइन, कतिको विश्वास भन्दाखेरि अब धेरै धेरै भन्नु पनि नमिल्ने, त्योभन्दा पनि धेरै हुनसक्छ, होइन. त्यही भएर पूर्ण रूपले विश्वास गर्नुहुन्छ, केही कुरा त्यसमा घटी कमजोरी तोल नाप छैन कि म पुरै पूर्ण रूपमा विश्वास गर्छु. जसरी रोमीको पुस्तकमा हामी हेर्छौँ भने कुनै पनि कुराले चाहिँ ख्रिस्ट येशूको प्रेमबाट चाहिँ हामीलाई अलग गर्न सकिँदैन भन्ने कुरा लेखेको छ. त्यसरी नै मेरो चाहिँ एउटा व्यक्तिगत के छ भनेदेखिलाई, जसरी मम्मी बुवाहरूले चाहिँ आफन्तहरूबाट चाहिँ तिमीहरू चाहिँ यता गयो उता गयो, होइन, त्यो यसो धर्ममा गयो भन्ने कुराहरू चाहिँ, त्यो कुरा चाहिँ आज हाम्रो जीवनमा चाहिँ छैन. आज त्यो छैन किनभने अहिले सबैले थाहा पाउनु भएपछि हाम्रो परिवारमा कस्तो परिवर्तन आएको छ, काकाको जीवनमा कस्तो परिवर्तन आएको छ भनेर धेरैले थाहा पनि पाउनु भएको छ, गाउँमा धेरैजनाले विश्वास पनि गर्नुभएको छ, होइन. अनि त्यो हिसाबले चाहिँ के छ भनेदेखिलाई मेरो जीवन चाहिँ अब बाचुन्जेल ख्रिस्ट येशूकै, मेरो विश्वास भनेको यही नै छ, होइन. चाहे जसले जेसुकै भन्नुहोस्, होइन, संसारै मेरो अगेन्स्टमा उभिए तापनि म चाहिँ ख्रिस्ट येशूसँगै हुन्छु भन्ने चाहिँ मेरो विश्वास अन्तिम सासम्म.